अनि कि होइन भयो अब यिनी पुराना नेताहरू सेताहरूलाई मैले भने त हुन त सुन्ने त कसैले हैनन् त्यही पनि मैले अब केही भन्न छोड्दिएँ किनकि उनीहरूलाई त पहिले अलरेडी 2-4 लाखले चिनेका मान्छे हुन् के 2-4 जनाले विश्वास गरेका फलो गरेका पताएका मान्छे हुन् तिनीहरूले किन कुर्ती छोडुन् किन पद छोडुन् किन अध्यक्षबाट बाहिर निस्कुन् किन राजनीतिबाट छोडेर यिनी बिजनेस व्यापार जागिरमा किन लाग्छन् त नि तिनीहरू त अहिले यति 4 जनाले मलाई अनुहार चिन्छन् है मैले भनेको 4 जना मान्छेले पताउँछन् भने सबैलाई पार्टी खोल्नु पर्यो सबैलाई अध्यक्ष हुनु पर्यो सबैलाई मै बन्न पर्यो मैले मात्रै देश बनाउँछु भनेर एक्लै एउटाले यता जोत्ने एउटाले यता जोत्ने गर्ने छन् उनीहरू पुराना त अलि अब उनीहरूको त अलिकति जरो भुइँमा गडिसकेको छ तिनीहरूले के स्वादमा मुख ल्याउँदै त्यसै बाहिर जमिनमाथि बसेका त त्यसैमा पनि यहाँ बैलो भनेर निस्कियो भने भोलि कानेरी सुकेर फक्लकै ढलिन्छ भने थाहा छैन सहरमा छैन सबै मिलेर देश बनाऊँ सबै जनतालाई पनि अगाडि बढाऊँ हामी पनि मिलौँ बसौँ भन्ने कुरो छैन के सबै एकाएकै सबैलाई पार्टी खोल्न परेछ सबैलाई अध्यक्ष हुनु परेछ सबैलाई ठुलाउन परेछ इस्खा सबैजनालाई पाउँछ त्यहाँबाट सबैजनाले एकाएकी सबै मिलेर गर्ला भनेको त हेर्न सबै एकाएकी जोतेका केका भूतले नचाबिन्ला सबैलाई